नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन। हजुरहरूलाई म आज पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरूले पहिला नै एउटा फोटो खिचेर कम्प्युटरमा सेभ गर्नुभएको छ प्र्याक्टिस गर्नको लागि, अथवा पहिले कुनै फोटो छ भने त्यही युज गर्दै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। र त्यो एमआरपी फोटोको लागि चाहिँ यो नेपाल गभर्मेन्टको NEPL नेपाल passport.gov.np भन्ने वेबसाइटमा भिजिट गर्नुभयो भने यसमा एमआरपी साइजको फोटोको इन्फर्मेसनहरू यो हाउ टु एप्लाई भित्र क्लिक गर्नु भने यहाँ फोटो गाइडलाइन भन्ने मैले देखेँ। यहाँ भित्र जानुभयो भने चाहिँ कस्तो खालको फोटो बनाउने भनेर डिटेलमा यहाँ पनि दिएको छ। त्यस्तै अलि तल जानुभयो भने यहाँ साइजहरू 35mm by 45mm भनेको छ त्यो साइजको भनेर। अब यही अनुसार नै हामी बनाउँछौँ, सबै कुराहरू यहाँ डिटेल रूपमा दिएको छ। सादा ब्याकग्राउन्ड भएको भनेको छ। मैले अहिले चाहिँ डकभित्र एउटा फोटो सेभ गरेर राखेको छु, त्यही नै प्र्याक्टिस हजुरहरूलाई देखाउनको लागि त्यही युज गर्छु मैले चाहिँ। अब म के गर्छु भन्दा पहिला त्यो फोटो खोल्छु। यो फोटोसप मैले CC 2017 एडोबी फोटोसपको CC 2017 भर्सन युज गरिरहेको छु। ओपनमा गएर चाहिँ म त्यो फोटोलाई डेस्कटपभित्रको यो डकभित्रको यो फोटोलाई ओपन गरेँ र यो टुल बार याद गर्नु होला, अथवा छैन भने विन्डोभित्रको टुलमा क्लिक गर्नुभयो भने आउँछ। त्यो अहिले देखिरहेको छैन, यो टिक हटे थियो, आयो। अब दुई तीनटा तरिकाहरू छ पासपोर्ट बनाउने। यो एउटा सजिलो तरिका भनेको सिधै यो क्रप टुल, माउसलाई होभर गरिराख्नु भयो भने यहाँ एउटा क्रप टुल भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोस् र माथि यहाँ अप्सन आउँछ। यो डिफल्ट केही नम्बर भ्यालु नै हुनसक्छ। यहाँ क्लियर बटन छ, क्लिक गर्नु भने यो क्लियर पनि हुन्छ। यसलाई मैले अब यो हामीले भनेको अनुसारकै साइज हेरौँ भने कति भने थियो यहाँ 35mm by 45mm भनेको छ। हाइट चाहिँ त्यति, विड्थ चाहिँ 35mm। र अब म कहाँ गएँ त भन्दाखेरि फोटोसपमा नै यो भनेको विड्थ मैले कति दिएँ 35mm। यो पिक्सल पोइन्ट इन्चमा हुनसक्छ, mm टाइप गर्नु भने मिलिमिटरमै जान्छ। ट्याब दिनुहोस् अथवा अर्कोमा क्लिक गर्नुहोस्, 45mm भने यति गर्नुभयो भने चाहिँ के हुन्छ हजुरको यो 45 बाई यतिमा साइजमा जान्छ। अब यो ठ्याक्क हामीले भनेअनुसारको साइजमा नबस्न सक्छ, त्यो फोटोको बाउन्ड्रीमा नबस्न सक्छ। त्यही भएर साइडबाट चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, घटाउन अथवा बढाउन पनि सक्नुहुन्छ। र मिलाएर कति राख्ने त फोटोलाई, मेरो विचारमा यति राख्दा ठिक्क होला जस्तो लाग्छ भने। अब यसको ठ्याक्क इन्फर्मेसन डिटेल यहाँ छ, ठ्याक्क यो सेन्टर पर्ने गरेर भनेको छ। त्यही भएर मैले चाहिँ अलमोस्ट सेन्टर छ जस्तो लागिरहेछ मलाई। र दायाँ बायाँ पनि यति ठिक छ भनेर भइसकेपछि चाहिँ इन्टर गर्नुहोस् अथवा राइट क्लिक गरेर क्रप गरिदिनुहोस् हैन। मैले चाहिँ अहिले चाहिँ इन्टर नै गरिदिएँ। इन्टर, यो के भयो त साइड गयो। मैले अन्डो गर्छु हेर्नु है त, साइडमा अलिकति थियो नि त, गयो नि। इन्टर गरेपछि क्रप भयो अब त्यो साइजमा। अब धेरै प्रति कसरी बनाउने भन्दा म के गर्छु भन्दाखेरि मुभ टुल लिएँ, फाइलमा गएर न्यू गर्छु र नयाँ। अब हजुरको पेपर साइज कुन पेपरमा प्रिन्ट गर्ने, अथवा धेरै प्रति बनाउनु छ भने अलि ठुलो पेपर होला, अथवा सानै पेपरमा पनि धेरैचोटि प्रिन्ट गर्नुपर्ने होला। अहिले मैले फोटोमा गएर यो पोर्ट्रेट टाइपको ठाडो खालको, यो तेर्सोभन्दा ठाडो नै मनपर्छ मलाई, यो खालकोलाई क्रिएट गरिदिएँ। अथवा हजुरले आफूले साइज डिफाइन गर्दा नि हुन्छ। यहाँ क्रिएट गर्नुहोस्, यो भयो एउटा पेपर। अब हजुरको एकैचोटि दुईवटा देखेको पनि हुनसक्छ। यो 2017 एडोबी फोटोसप CC 2017 मा चाहिँ यसरी आइरहेछ। यो चाहिँ हजुरहरूकोमा चाहिँ यो इन्डिभिजुअल डकुमेन्ट यसरी एउटा एउटा देखिन नि सक्छ। यस्तो तरिकाले आएको हुनसक्छ। आखिर एउटा नै हो यो। अब यसपछि हामी मुभ टुल नै लिएर के गर्छौँ त, यसलाई तानेर यहाँ ल्याउँछौँ, यहाँ आउने भयो। अब यसको यो व्हाइट ब्याकग्राउन्ड छ भने चाहिँ हजुरलाई पछि कटिङ गर्नलाई अलि प्रब्लम हुनसक्छ। त्यो भएको कारणले चाहिँ म के गरेँ भन्दाखेरि विन्डोभित्र गएर सजिलोको लागि चाहिँ यो लेयरमा क्लिक गर्नुहोस् अथवा यहाँ क्लिक गरे नि भयो। लेटेस्ट भर्सनहरूमा चाहिँ यो साइडमा टोगलहरू हुन्छ, सजिलो हुन्छ काम गर्न। र यो एफएक्स भन्ने ठाउँमा जानुभयो भने र स्ट्रोक भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्
र त्यसभित्रको यो साइज सकेसम्म 1 2 त्यहाँभन्दा धेरै नदिनुस्, किन भन्दाखेरि यहाँ साइज ठुलो आउँछ, जति धेरै दिनुभयो त्यति ठुलो हुन जान्छ। त्यही भएर मैले अहिलेलाई 1 कटिङको लागि मात्र सजिलो। कलर छान्नुहोस्, एउटा ब्ल्याक नै छान्दा ठिक होला। ओके ओके गर्नुहोस्। यति पछि बाउन्ड्री आउँछ, बोर्डर आउँछ। अब के गर्नुहोस् भन्दाखेरि अल्टसँग थिच्नुहोस् अनि सट्ट यता तान्नुहोस्, डुप्लिकेट आयो, फेरि अल्टसँग तान्नुहोस्। अथवा हजुरलाई एकैचोटि यो 2टा 3टा यता बनाइसक्नु भएको छ, पेपर अनुसार धेरै अट्न नि सक्छ। बनाउनु भएको छ भने के गर्नुहोस् भन्दाखेरि सिफ्टसँग एउटा क्लिक गर्नुहोस्। यो क्लिक गर्दाखेरि यो जुन क्लिक गर्यो त्यही छानिया छैन भने चाहिँ के गर्नुहोस्, यहाँनिर एउटा अप्सन छ है, अटो सेलेक्ट भन्ने, यो चेकबक्समा चाहिँ टिक लगाउनु। अहिले यो चेकबक्समा टिक लागेको छैन, यो छानिया छ, यो छान्नै मिल्दैन। हेर्नुहोस् अप्ठ्यारो हुन्छ। आइदर हजुर लेयरमै गएर क्लिक गर्नुपर्ने हुन्छ अथवा यसलाई क्लिक गर्नुहोस् अनि यो भयो भने चाहिँ जुनमा क्लिक गर्यो त्यही छानिन्छ सजिलो चाहिँ। अब मैले के गरेँ, यो छानिरहेको छु। अब सिफ्टसँग यो क्लिक गरेँ भने नि दुइटै छानिन्छ। अब त्यसपछि बल्ल के गर्नुहोस् त, यो अल्ट थिचेर तल तान्नुहोस्, माउसको लेफ्ट प्रेस गर्दै तल तान्नुहोस्। त्यस्तै अरू प्रति नि अड्छ भने तान्नुहोस् हैन। हजुरलाई कति राख्नुपर्ने छ, कतिवटा प्रति प्रिन्ट गर्नुपर्ने छ, कुन साइजको पेपर छ, त्यही अनुसार कति अटाउने त्यसमा डिपेन्ड हुने कुरा हो। यति गरिसकेपछि चाहिँ हजुरले यो फाइललाई के गर्न सक्नुहुन्छ, फाइलमा गएर आफ्नो प्रिन्टर छ भने प्रिन्ट गर्न सक्नुहुन्छ। र पछि अब जस्तै ल्याबतिर लगेर प्रिन्ट गर्नु छ भने चाहिँ फाइलमा गएर सेभ गर्नुहोस्। अब सेभ गर्दाखेरि चाहिँ जहिले पनि ल्याबहरुमा सेभ गर्दाखेरि चाहिँ मैले अहिले डेस्कटप भित्र नै यो पीएसटी भन्दा पनि यो फर्म्याट चाहिँ के छान्नुस् भन्दाखेरि जेपीजी छान्नुस् अनि फाइल नेम जे दिँदा नि भयो। अहिले मैले जेपीजी छाने र सेभ गरे। अब यो साइज चाहिँ सकेसम्म लार्ज नै छान्दिनुस्, ओके गरिदिनुस्। यति भएपछि सेभ भयो। अब हेर्यौं भने मसँग के छ त, डेस्कटपमा एउटा पक्कै पनि एउटा फोटो छ यो चाहिँ। अब यसलाई हजुरले के गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। पेन ड्राइभमा राखेर ल्याबतिर लगेर कताबाट। आशा छ हजुरलाई यो फोटो बनाउने तरिका मन पर्यो होला। अथवा अरु कुनै प्रश्न अथवा सुझावहरु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला र आडमै रहेको घण्टी र लाइक बटनलाई पनि क्लिक गर्नु होला, जसले गर्दा फ्युचरमा हजुरहरुलाई मैले नयाँ भिडियो बनाए भने नोटिफिकेसन आउँछ र सजिलै हेर्न सक्नुहुनेछ। धन्यवाद।